मैले अस्तिको क्लाससँग रिलेटेड दुईवटा क्वेसन दिएको छु। त्यो क्वेसनलाई हामी पहिला डिस्कस गर्छौं। पहिला सेकेन्ड क्वेसनबाट स्टार्ट गर्दैछु म। Which of the following can't correctly represent first law भनेको छ। Which of the following can't correctly represent the first law? सबैले यो सेकेन्ड क्वेसन गर्न ट्राई गरौँ त। पहिला सेकेन्ड क्वेसन गर्न ट्राई गरौँ, त्यसपछि मात्रै हामी फर्दर डिस्कस गर्छौं। सेकेन्ड क्वेसन ट्राई गरौँ पहिला। फर्स्ट ल को बेसिक फर्मुलामा लगेर हामीले यो यिनीहरुको कन्डिसन अनुसार भ्यालु राख्छौं, त्यहाँबाट करेक्ट आन्सर निकाल्छौं। कान्ट करेक्टली रिप्रेजेन्ट फर्स्ट ल भनेको छ है। कान्ट करेक्टली रिप्रेजेन्ट फर्स्ट ल भनेको छ। ल हेर्दै जाउँ। हाम्रो मेन फर्मुला हो डेल ई इक्वल्स टु के छ फर्मुला Q प्लस W हो। Q प्लस W। ल भन आइसोथर्मलमा यो तीनवटा मध्ये कुन चाहिँ 0 हो? तीनवटा मध्ये आइसोथर्मलमा कुन 0 हो? डेल ई 0 छ। जब डेल ई 0 हुन्छ भनेपछि Q इक्वल्स टु माइनस W यो करेक्ट छ। Q इक्वल्स टु माइनस W के छ? करेक्ट छ। भएन यो। अब साइक्लिक प्रोसेसमा पनि मैले अस्ति भनिसकेको छु डेल ई इक्वल्स टु 0 छ भनेपछि Q इक्वल्स टु माइनस W। आइसोथर्मल र साइक्लिक प्रोसेस दुवैमा डेल ई 0 छ। आइसोकोरिकमा चाहिँ भोल्युम कन्स्ट्यान्ट हो। भोल्युम कन्स्ट्यान्ट हुँदा वर्क डन 0 भयो भनेपछि ल भन डेल ई इक्वल्स टु Q प्लस W। अहिले वर्क डन 0 छ। वर्क डन 0 छ भनेपछि डेल ई इक्वल्स टु Q यो पनि मिल्यो। तीनटै अप्सन करेक्ट छ। तर हामीलाई क्यान नट बी करेक्ट भनेपछि पक्का पनि अप्सन 4 हुनुपर्छ है। अप्सन 4 कसरी हेर? एडियाब्याटिकमा के 0? एडियाब्याटिक प्रोसेसमा Q 0 हो के न? एकछिन है। एकछिन है। ओके भन्नु ठिक छ। त्यो अलि मोबाइल ठीक छ सर, ठीक छ सर। तर अघि जस्तो भएन, अझै मिलाउनु हुन्छ कि ठिक्क हुन्छ? एकछिन है। अलिक थोरै टाइम लिएर मिलाउँदा नि के फरक पर्दैन सर। अहिले स्टुडेन्टहरु पनि त्यति आइसकेका छैनन्। ल ल न ठिक छ बोर्ड। ठीक छ सर। अहिले त के भयो आज? फेरि बोर्ड ठिक छ।
कन्टिन्यू गरेँ एडियाब्याटिक प्रोसेसमा हेर है एडियाब्याटिक प्रोसेसमा Q0 छ Q0 हुने बित्तिकै डेल E इक्वल्स टु Q प्लस W छ नि हैन डेल इक्वल्स टु Q प्लस W छ भनेपछि Q0 भएपछि स्टेटमेन्ट आउट आज त गडबडै हुन्छ पुरै एकछिनमा एकछिन टाइम चाहिने भाइ एकछिन फिक्सै गर्नुस् न सर केही फरक पर्दैन ल ल ल स्ट्यान्ड छैन के प्रोपरली त्यो भएर यस ठिक छ अब चाहिँ भनेपछि Q इक्वल्स टु 0 मनोज हजुर सर ठिक छ सर ठीक छ सर ओके Q इक्वल्स टु 0 है ओके Q इक्वल्स टु 0 भएपछि डेल इक्वल्स टु के आयो W आयो है ल भनेपछि यो फोर्थको चाहिँ करेक्ट छैन यो सेकेन्ड क्वेसन छ मैले एकछिन क्वेसन डिस्कस गरिरहेको थिएँ मैले आजको लेक्चर स्टार्ट गरेको छैन है अझै म एउटा क्वेसन डिस्कस गर्छु देन आई विल स्टार्ट फर्स्ट क्वेसनमा जाउँ ओके what is heat change at constant volume for given reaction at 25 degrees centigrade यो रिएक्सनमा heat change at constant volume निकाल्नु छ है heat change at constant volume त्यो भनेको के होला भन heat change at constant volume ले के बुझाउँछ ल भन त heat change at constant volume ले के बुझाउँछ यस heat change at constant volume ले के बुझाउँछ खै त आन्सर आएन त डेल्टा E बुझाउँछ करेक्ट डेल्टा E बुझाउँछ यो क्वेशनमा हामीले डेल्टा H दिएको छ राइट डेल्टा H दिएको छ डेल्टा E निकाल्नु छ फर्मुला के छ डेल H इक्वल्स टु डेल E प्लस डेल NGRT हो है यसको क्याल्कुलेसनको म अलिकति क्लियर आइडिया देखाउँछु है यो माइनस 92.38 छ डेल्टा E ल भन मैले अस्ति पनि भनिसके यो रिएक्सनको लागि डेल NG को भ्यालु कति ल भन त यो रिएक्सनको लागि डेल NG को भ्यालु कति यो रिएक्सन छ नि यसमा डेल NG को भ्यालु कति ल भन प्रोडक्ट कति मोल 2 मोल रिएक्टेन्ट 4 मोल सो भ्यालु अफ डेल NG इक्वल्स टु 2 कि -2 2 भन्ने कि -2 यहाँ रेफरेन्समा 2 आइरहेछ है 2 और -2 -2 RT राइट अब डेल E पुरा क्याल्कुलेसनमा जानु न अगाडि एउटा कुरा याद गर डेल E इक्वल्स टु -92.38 प्लस 2RT -92.38 प्लस 2RT भनेपछि त
यो -92.38 मा केही कुराहरु घट्ने भयो त्यसकारण आन्सर न्यूमेरिकली 92 भन्दा कम आउने भयो ल भन 92 भन्दा कम भएको अप्सन कुन छ 92 भन्दा कम भएको अप्सन बी र डी छ त्यसकारणले आन्सर कि बी हुन पर्यो कि त डी हुन पर्यो अब यसलाई जनरल क्याल्कुलेसन गर न -92.38 छँदैछ +2 अर्को भ्यालु छ 8.314 डिवाइड बाइ 1000 इन्टु टेम्परेचर 298 छ हेर है अब यसलाई जनरल क्याल्कुलेसन गर्दा म चाहिँ यस्तो गर्छु है यो 298 लाई 300 मानिदिन्छु भनेपछि हेर है यहाँ अब 300 छ 300 टु जा 600 600 by 1000 भने 0.6 0.6 into 8 भने 4.8 यसबाट 4 जति घटाउ त 92 मा 4 घटाउँदा 88 आउँछ 88 को रेन्जमा आन्सर कुन छ बी छ कि डी छ 88 को रेन्जमा आन्सर त बी छ कि डी छ सो आन्सर इज बी यसरी हामीले क्याल्कुलेसन गर्न सक्छौं कतिपय अवस्थामा चाहिँ एकै पटक भ्यालु नराखिकन अप्सनलाई पनि साइड बाइ साइड चेक गर्दै जाने गर्न ल यो चाहिँ हामीले दुईटा क्वेशन डिस्कस गरेको अब चाहिँ आज हामी आजको क्लासको कन्टेन्ट स्टार्ट गर्छौं आज हामीले पढ्ने मेन कुरा हो स्ट्यान्डर्ड इन्थाल्पी अफ रिएक्सन स्ट्यान्डर्ड इन्थाल्पी अफ रिएक्सन है यसलाई सर्टकटमा हिट अफ रिएक्सन पनि भनिन्छ हिट अफ रिएक्सन स्ट्यान्डर्ड इन्थाल्पी अफ रिएक्सन स्टार्ट गर्नु भन्दा पहिले म एउटा क्वेशन लेख्छु सरी इक्वेसन लेख्छु हाइड्रोजन ग्यास प्लस अक्सिजन ग्यास गिव्स आउट वाटर लिक्विड ठीक छ मैले डाइरेक्ट यहाँ लेखेँ enthalpy of reaction equals to minus x किलोजुल लेखेँ ठीक छ अब हिट अफ रिएक्सन भनेपछि के होला भने कुनै पनि रिएक्सनबाट प्रोड्युस हुने हिट होला वा कुनै रिएक्सनमा एब्जर्ब हुने हिट होला सिम्पल कुरा हो त्यसो भए अब आफै मनमा नै विचार गर यसले के बुझाउला इन्थाल्पी अफ रिएक्सनले के बुझाउला त्यो बेला आफूले सोच्नु पर्यो मैले आन्सर गर्नुभन्दा पहिले इन्थाल्पी अफ रिएक्सनले के बुझाउला ओके इन्थाल्पी अफ रिएक्सनले माइनस एक्स भनेपछि एक्स किलोजुल हिट एब्जर्ब भयो भने बुझाउला कि रिलिज भयो भने बुझाउला एक्स किलो माइनस एक्सले एब्जर्ब कि रिलिज हो न एब्जर्ब अर रिलिज रिलिज कहिले भने when 2 moles of hydrogen gas react with 1 mole of oxygen gas to form 2 mole of water liquid भनेको यो ब्यालेन्स्ड इक्वेसनमा जति रिएक्टेन्टहरु छन् नि त्यो रिएक्टेन्टहरु कम्प्लिटली रिएक्सन भएर प्रोड्युस हुने हिटलाई के भनिन्छ इन्थाल्पी अफ रिएक्सन जस्तै यसमा मैले 2 मोल अफ हाइड्रोजन 1 मोल अफ अक्सिजन रिएक्सन भएर 2 मोल अफ वाटर बन्दा x किलोजुल हिट प्रोड्युस भयो भनेपछि ब्यालेन्स इक्वेसनमा भएका नम्बर अफ मोल्सलाई हामीले कन्सिडर गर्ने तर यहाँ एउटा क्वेशन छ यहाँ स्ट्यान्डर्डले धेरै कुरा फरक पार्छ H2 ग्यास प्लस O2 ग्यास गिव्स आउट 2H2O ग्यास यसमा मैले enthalpy of reaction equals to minus y किलोजुल भने ल भन y किलोजुल भने दुवैमा बराबर हिट प्रोड्युस हुन्छ कि हुँदैन दुवैमा बराबर हिट रिलिज हुन्छ कि हुँदैन यहाँ फरक हेर है फर्स्टमा वाटर लिक्विड छ सेकेन्डमा वाटर ग्यास छ दुवैमा हिट बराबर रिलिज हुन्छ कि हुँदैन कहाँ धेरै रिलिज हुन्छ ल विचार गर फर्स्टमा धेरै रिलिज हुन्छ कि सेकेन्डमा धेरै रिलिज हुन्छ दुईटा मध्ये कहाँ धेरै हिट रिलिज हुन्छ फर्स्टमा कि सेकेन्डमा ओके धेरैको आन्सर सेकेन्डमा भन्ने आयो होइन हिट रिलिज फर्स्टमा धेरै हुन्छ कसरी हेर
लिक्विडबाट ग्यासमा जाँदा त हिट एब्जर्ब भयो नि त, बाटोमा खर्च भयो भनेपछि त बाँकी कम होला नि त। सामान्य सोच न, मैले 500 रुपियाँ लिएर गएँ, बाटोमा 100 रुपियाँ खर्च गरेँ भने मसँग 600 बाँकी रहन्छ कि 400 बाँकी रहन्छ? यस, त्यस्तै हो यहाँ पनि। फर्स्टमा 400 किलोजुल रिलिज भयो होला र यहाँ बुझ्नुपर्ने कुरा छ, रिलिज भयो, तर लिक्विडलाई ग्यासमा जाँदा सपोज 100 किलोजुल एब्जर्ब भयो भने त बाँकी कति रह्यो त 300 किलोजुल। त्यस कारणले सेकेन्ड केसमा जम्मा 300 किलोजुल रिलिज हुन्छ। भनेपछि स्टेटले गर्दा हिटमा फरक आउँछ। फर्स्टमा 400, सेकेन्डमा 300 मैले मानेको। अब मैले यहाँ सोध्न खोजेको कुरा के हो भने दुईवटा मध्ये कुन चाहिँ भ्यालुलाई स्ट्यान्डर्ड मान्ने ल भन। दुईटा मध्ये कुन चाहिँ भ्यालुलाई स्ट्यान्डर्ड मान्ने, फर्स्टलाई कि सेकेन्डलाई? एनी गेस? ओके, म फेरि बुझाउँछु है। फर्स्टमा वाटर लिक्विड बन्यो, सेकेन्डमा वाटर ग्यास बन्यो। मैले क्वेसन सोधिरहेको छु दुईवटा मध्ये कहाँ धेरै हिट रिलिज हुन्छ? मैले फर्स्टमा धेरै रिलिज हुन्छ भने, किनभने सेकेन्डमा रिलिज कम हुन्छ। कम हुनुको कारण के? लिक्विडबाट ग्यासमा जाँदा हिट के हुन्छ? एब्जर्ब हुन्छ। हो, अब सर्टेन अमाउन्टमा हिट एब्जर्ब भएपछि रिलिज हुने हिट चाहिँ के हुन्छ? घट्छ। सेकेन्डमा आउँदा घट्छ। त्यस कारणले अब भन, मैले सोधिसकेँ फेरि दुईटा मध्ये स्ट्यान्डर्ड कुन होला भन त? फर्स्ट र सेकेन्ड कसलाई स्ट्यान्डर्ड मान्ने? म रेस्पोन्स हेरिरहेको छु है। फर्स्ट वा सेकेन्ड मध्ये कसलाई स्ट्यान्डर्ड मान्ने? ओके, कसले फेरि 1 मोल भन्यो, त्यो 1 मोल कुरा पछि आउँछ। अहिले हामी पढिरहेको इन्थाल्पी अफ रियाक्सन हो, त्यो 1 मोल मैले नजाने। लिक्विड, त्यस कारणले स्ट्यान्डर्ड हुनलाई उनीहरूको आफ्नो रुम टेम्परेचरको स्टेट हुनुपर्छ। त्यस कारणले स्ट्यान्डर्ड फर्स्ट हो। अब हेर है, यहाँ पनि लिक्विड नै बन्यो, यहाँ पनि लिक्विड बन्यो नि, तर सराउन्डिङको टेम्परेचर फरक भयो भने, सराउन्डिङको टेम्परेचर फरक भयो भने प्रोड्युस हुने हिट फरक हुन्छ। प्रोड्युस हुने हिट फरक हुन्छ। त्यस कारणले टेम्परेचर फिक्स हुनुपर्छ। ल भन, व्हाट इज स्ट्यान्डर्ड टेम्परेचर? व्हाट इज स्ट्यान्डर्ड टेम्परेचर? व्हाट इज स्ट्यान्डर्ड टेम्परेचर फर दिस? कति? 25 डिग्री सेन्टिग्रेड, राइट। त्यस कारणले स्ट्यान्डर्ड इन्थाल्पी अफ रियाक्सन हुनलाई यो साइन हेर है, यो साइन स्ट्यान्डर्डको साइन हो। यो हुनलाई तीनटा कुरा हुनुपर्छ। टेम्परेचर हुनुपर्छ 25 डिग्री सेन्टिग्रेड, प्रेसर हुनुपर्छ 1 एटमोस्फियर र स्टेट हुनुपर्छ एट आरटीपी। भनेको आरटीपी मा लिक्विड छ भने लिक्विड हुनु पर्यो, आरटीपी मा ग्यास छ भने ग्यास हुनु पर्यो। म फेरि दोहोऱ्याउँदैछु, स्ट्यान्डर्ड इन्थाल्पी चेन्ज हुनलाई सराउन्डिङको टेम्परेचर 25, सराउन्डिङको प्रेसर 1 एटमोस्फियर र उनीहरूको स्टेट नर्मल स्टेट हुनुपर्छ। जस्तै वाटर भयो भने लिक्विड हुनुपर्छ, अमोनिया भयो भने ग्यास। यो इन्थाल्पी अफ रियाक्सन भित्र यसका डिफरेन्ट फर्महरु छन् है। अब डिफरेन्ट फर्महरु छन् यो भित्र। सबभन्दा फर्स्टमा मैले लिए स्ट्यान्डर्ड इन्थाल्पी of formation, delta S standard formation। ल अब हेर, अघि कसले भनिरहेको थियो 1 मोल भनेको थियो नि, अब चाहिँ लिमिटेसन छ। स्ट्यान्डर्ड इन्थाल्पी अफ फर्मेसन को इक्वेसन लेख्दा जसको फर्मेसन हो त्यो 1 मोल बन्नुपर्छ, जसको फर्मेसन हो त्यो 1 मोल बन्नुपर्छ, त्यो पनि रेस्पेक्टिभ इलिमेन्ट्सबाट।
जस्तै मैले एउटा सिम्पल दिएँ इन्थाल्पी अफ फर्मेसन अफ वाटर भन्यो भने इक्वेसन लेख्दा H2 gas plus O2 gas gives out H2O liquid. Okay, यो केसमा इन्थाल्पी अफ फर्मेसन हुनलाई वाटर 1 मोल बन्नुपर्छ। त्यसरी ब्यालेन्स गर्नु पर्यो। वाटर मस्ट बी 1 मोल भनेपछि तिमीले यहाँ 2 राख्न पाउँदैनौ है। अब तिमीले ब्यालेन्स गर्दा यहाँ हाफ राख्नु पर्यो। हो यहाँ जति आउँछ नि जति डेल्टा एस आउँछ त्यो नै इन्थाल्पी अफ फर्मेसन अफ वाटर हुनुपर्छ। जसको फर्मेसन भने हो त्यो 1 मोल बन्नुपर्छ है। अब यसको डेफिनेसन लेख्नु भन्दा पहिले कन्डिसन लेख्नु भन्दा पहिले एउटा क्वेशन सोधेँ। सोडियम सलिड हो, क्लोरिन ग्यास हो, NaCl सलिड हो। मैले ब्यालेन्स गरेँ। ल भन यसलाई इन्थाल्पी अफ फर्मेसन अफ NaCl भन्न पाउने कि नपाउने? ल भन यसलाई इन्थाल्पी अफ फर्मेसन अफ NaCl भन्न पाइने कि नपाइने? यस अर नो? नपाउने रे। किन नपाउने? किन नपाउने? किन नपाउने? किनभने करेक्ट, किनभने NaCl 1 मोल बन्नु पर्ने। यहाँ कति मोल बन्यो? 2 मोल। त्यसकारणले यसलाई इन्थाल्पी अफ फर्मेसन अफ NaCl भन्न पाइन्न। यसलाई तिमीले यो मेट्नु पर्यो, यो पनि मेट्नु पर्यो, यहाँ हाफ राख्नु पर्यो। हाफ भनेपछि 1 मोल सब्स्टेन्स मस्ट बी फर्म्ड। त्यस्तै अर्को सोध्छु म। अर्को क्याल्सियम अक्साइडको स्टेट सलिड हो, वाटरको स्टेट लिक्विड हो। दुईवटा मिलेर क्याल्सियम हाइड्रोक्साइड सलिड बन्यो। ल भन यो इक्वेसनमा हुने इन्थाल्पी चेन्जलाई इन्थाल्पी अफ फर्मेसन अफ क्याल्सियम हाइड्रोक्साइड भन्न पाउने कि नपाउने? विचार गर्नु। यसमा हुने इन्थाल्पी चेन्जलाई इन्थाल्पी अफ फर्मेसन अफ क्याल्सियम हाइड्रोक्साइड भन्न पाउने कि नपाउने? ल है एफ नो दुईटै आइरहेको छ है। पाउने कि नपाउने? ओके नपाउने। नपाउने मैले भनेको छु 1 मोल फ्रम रेस्पेक्टिभ इलिमेन्ट्स हुनुपर्छ। उसको जुन जुन इलिमेन्ट छ त्यो मिलेर बन्नु पर्यो। यहाँ त कम्पाउन्ड ल्याएको छ त्यसकारण नपाउने। त्यसको लागि के हुनुपर्छ भने क्याल्सियम सलिड हुनुपर्छ, हाइड्रोजन ग्यास हुनुपर्छ, अक्सिजन ग्यास हुनुपर्छ र ब्यालेन्स हुनुपर्छ। त्यस कारणले याद गर है इन्थाल्पी अफ फर्मेसन हुनलाई तीनवटा कन्डिसन। फर्स्ट कन्डिसन 1 मोल अफ सब्स्टेन्स, सेकेन्ड कन्डिसन फ्रम रेस्पेक्टिभ इलिमेन्ट, थर्ड कन्डिसन फ्रम स्टेबल फर्म अफ इलिमेन्ट। यहाँ एच लेख्न पाइँदैन, H2 हुनुपर्छ। त्यस कारणले अब म यहाँ कन्डिसन दिन्छु। स्ट्यान्डर्ड इन्थाल्पी अफ फर्मेसन हुनलाई चाहिने फर्स्ट कन्डिसन लेख फर्मेसन अफ 1 मोल। फर्मेसन अफ 1 मोल। सेकेन्ड कन्डिसन second condition from element र third condition from stable form। exactly लेख formation of 1 mole from respective element from stable form। ल सबैले एउटा काम गर इन्थाल्पी अफ फर्मेसन अफ यसको इक्वेसन लेख CH3CH2OH लिक्विड को इक्वेसन लेख। त्यस्तै इन्थाल्पी अफ फर्मेसन अफ अमोनिया ग्यास को इक्वेसन लेख। सबैले यो आएपछि बल्ल क्याल्कुलेसन गर्न सकिन्छ।
पहिला तिमीले लेखेर हेर देन म लेख्छु त्यसपछि चेक गर्नु सबैले लेख पहिला तीनटा कन्डिसन फुलफिल गराउने तीनवटा कन्डिसन फुलफिल गर्नु पर्यो जम्मा formation of CH3 CH2 OH र formation of ammonia gas को आफूले लेख्न ट्राई गर पहिला ठीक छ ल हेर यसमा चाहिँ यस्तो सजिलो उपाय के हुन्छ फर्स्टमा चाहिँ एरोतान है एरोतान त सोच्नै परेन नि त काम भइहाल्यो जसको फर्मेसन हो नि त्यसलाई पहिला प्रोडक्टको फर्ममा लेख CH3 CH2 OH लिक्विड यहाँ भएको इलिमेन्ट्स हेर्दै यहाँ कपी गर्दै गर न फर्स्ट इलिमेन्ट के छ कार्बन सोलिड छ सेकेन्ड इलिमेन्ट छ हाइड्रोजन ग्यास थर्ड इलिमेन्ट छ अक्सिजन ग्यास ब्यालेन्स गर कार्बन 2 हाइड्रोजन 3 अक्सिजन हाफ यो भयो त्यो सेकेन्डमा पनि सेम मेथड लाउन अब जसको फर्मेसन हो त्यसलाई 1 मोल मान कसको फर्मेसन भइरहेछ यहाँ अमोनिया त्यसकारणले अमोनिया ग्यास फ्रम रेस्पेक्टिभ इलिमेन्ट भनेपछि यहाँ के आउनुपर्छ नाइट्रोजन ग्यास प्लस हाइड्रोजन ग्यास ब्यालेन्स गर ब्यालेन्स छैन भनेपछि के गर्नु पर्यो यहाँ हाफ राख यहाँ 3/2 राख ल यसरी तिमीले कुनै पनि इक्वेसनहरु लेख्न सक्छौ तर याद गर है जस्तो कि यो CH3 CH2 OH बन्यो नि यो 1 मोल बनिरहेछ तर हामीले अर्ग्यानिक केमिस्ट्रीमा अल्कोहल पढ्दा त यस्तो इक्वेसन कहीँ पनि लेखेन होला नि त लेखा छ छैन किनभने यस्तो इक्वेसनहरु एक्सपेरिमेन्टली फिजिबल हुन पनि सक्छ नहुन पनि सक्छ यस्ता इक्वेसनहरुलाई थर्मोकेमिकल इक्वेसन भनिन्छ जस्तो यहाँ हेर न यो सेकेन्ड इक्वेसन एक्सपेरिमेन्टली फिजिबल छ तर फर्स्ट इक्वेसन फिजिबल छैन त्यसकारणले दे आर थ्योरेटिकल अहिले चाहिँ बुझौं ल अब अरु तिमीले आफू लेख्न सक्छौ एउटा कुरा सोधौं इन्थाल्पी अफ फर्मेसन अफ कम्पाउन्डहरु छ नि यिनीहरुको भ्यालु पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ ल भन इन्थाल्पी अफ फर्मेसन को भ्यालु पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ इन्थाल्पी अफ फर्मेसन को भ्यालु पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ यस ओके दुईटै हुन सक्छ पोजिटिभ पनि हुन सक्छ नेगेटिभ पनि हुन सक्छ भनेको इलिमेन्टबाट कम्पाउन्ड बनाउँदा हिट रिलिज पनि हुन सक्छ एब्जर्ब पनि हुन्छ जसको हिट एब्जर्ब हुन्छ तिनीलाई भनिन्छ इन्डोथर्मिक कम्पाउन्ड जसको हिट रिलिज हुन्छ तिनीलाई भनिन्छ एक्सोथर्मिक कम्पाउन्ड एउटा सिम्पल क्वेशन सुने इन्थाल्पी अफ फर्मेसन अफ हाइड्रोजन ग्यास को इक्वेसन लेख सबैले यसको इक्वेसन इन्थाल्पी अफ फर्मेसन अफ हाइड्रोजन ग्यास को इक्वेसन के होला के हुँदैन इन्थाल्पी अफ फर्मेसन अफ हाइड्रोजन ग्यास को इक्वेसन ल हेर मैले सुन्नुको कारण छ हाइड्रोजन ग्यास बन्नु पर्यो है स्टेबल फर्मबाट यसको स्टेबल फर्म H2 ग्यास नै हो भनेपछि यो अलरेडी फर्म छ दैट मीन्स रिएक्टेन्ट र प्रोडक्टमा के चेन्ज छ छैन त्यसोभए यसको केसमा इन्थाल्पी चेन्ज डेल्टा एस कति आउँछ त 0 आउँछ र मैले अघि भनेको थिएँ नि इन्थाल्पी अफ फर्मेसन अफ कम्पाउन्ड को भ्यालु प्लस वा माइनस जुन हुन पनि सक्छ तर इलिमेन्ट को भ्यालु 0 हुन्छ त्यसकारण यो पनि नोट गरिराख
enthalpy of formation of element 0 है त्यो element चाहिँ हुनुपर्छ stable element हुनुपर्छ stable जस्तै enthalpy of formation of H2 gas को भ्यालु कति भयो 0 भयो त्यस्तै enthalpy of formation of sodium solid को भ्यालु पनि कति भयो 0 भयो 0 भयो तर याद गर मैले enthalpy of formation of I2 gas भन्यो भने यो 0 हुन्न किन होला विचार गर त I2 पनि त एलिमेन्ट हो नि किन I2 को चाहिँ भ्यालु 0 हुन्न I2 ग्यास को भ्यालु 0 किन हुन्न हो किनभने आयोडिन को स्टेबल फर्म ग्यास हैन सोलिड हो त्यसैले आयोडिन को सोलिड को भ्यालु 0 हुन्छ ग्यास को 0 हुन्छ भन्न पाइदैन अब यदि एलिमेन्टहरु एलोट्रोपिक फर्ममा बस्यो जस्तै कार्बन एलिमेन्ट हो नि ग्राफाइट पनि एलिमेन्ट को फर्म हो डायमन्ड पनि एलिमेन्ट को फर्म हो ल अब यसमा दुवै फर्ममा भ्यालु 0 हुन्छ कि हुन्न enthalpy of formation of graphite enthalpy of formation of diamond दुवै 0 हुन्छ हुन्छ कि हुँदैन हुँदैन यिनीहरु मध्ये जो स्टेबल छ नि त्यो स्टेबल चाहिँ 0 हुन्छ enthalpy of formation of stable form 0 अनि enthalpy of formation of other form positive हुन्छ याद गर जो स्टेबल छ त्यसको भ्यालु 0 अरुको पोजिटिभ हुन्छ यहाँ पनि ग्राफाइट को 0 र डायमन्ड को चाहिँ स्लाइटली पोजिटिभ हुन्छ जो स्टेबल छ त्यो 0 कार्बनमा थर्मोडायनामिकली ग्राफाइट स्टेबल छ थर्मोडायनामिकली ग्राफाइट स्टेबल छ डायमन्ड लेस स्टेबल छ त्यस्तै सल्फरमा कुन सल्फर मोर स्टेबल छ कुन सल्फर मोर स्टेबल छ यस कुन सल्फर मोर स्टेबल छ rhombic sulfur त्यसकारणले enthalpy of formation of rhombic equals to 0 अब हामीलाई एन्ट्रान्सहरुमा चाहिँ कुनै रिएक्सन को फर्मेसन कुन चाहिँ करेक्ट हो भनेर सोध्न सक्छ त्यसकारणले याद गर फेरि पनि भन्छु म फर्स्ट क्रममा तिमीले हेर्ने के 1 मोल अफ सब्स्टेन्स सेकेन्ड मा फ्रम रेस्पेक्टिभ एलिमेन्ट र थर्ड मा चाहिँ तिम्रो एलिमेन्ट को स्टेबल फर्मलाई हेर्नु पर्छ एकछिन के भयो ओके अब भयो ल अब हामी जाँदैछौँ अझै एउटा पोइन्ट छ enthalpy of formation of A को भ्यालु -20 किलोजुल छ enthalpy of formation of B को भ्यालु +20 किलोजुल छ है ल भन दुईटा मध्ये कुन चाहिँ स्टेबल enthalpy of formation -20 किलोजुल छ B को +20 किलोजुल छ दुईवटा मध्ये कुन चाहिँ मोर स्टेबल A स्टेबल कि B स्टेबल कुन चाहिँ मोर स्टेबल ओके यसै विचार गर न स्टेबल भनेको लो एनर्जी है स्टेबल भनेको लो एनर्जी स्टेबल भनेको लो एनर्जी ए बन्ने क्रममा एनर्जी रिलीज भयो राइट ए बन्ने क्रममा एनर्जी के भयो रिलीज भयो त्यसकारण यसको एनर्जी लो छ बी बन्ने क्रममा एनर्जी के भयो
एब्जर्ब भयो, एब्जर्ब भएपछि यसको एनर्जी के छ, हाई छ। भनेपछि आफै विचार गर, ए र बी मा कुन चाहिँ मोर स्टेबल भयो, ए। त्यसकारणले याद गर यो भ्यालु हेरेर थाहा हुन्छ है, जहाँ नेगेटिभ छ त्यो मोर स्टेबल छ, जहाँ पोजिटिभ छ त्यो चाहिँ के हुन्छ, लेस स्टेबल। भनेपछि यहाँ दुईटा पोइन्ट नोट गर, increase in negative value of enthalpy of formation increases stability. Right? Increase in negative value increases stability. Increase in positive value, positive value decreases stability, decreases stability. यो चाहिँ इम्पोर्टेन्ट छ है, हामीलाई भ्यालु दिएर डाइरेक्ट सोध्न सक्छ कहिलेकाहीँ, पोजिटिभ भ्यालु र नेगेटिभ भ्यालु। नेगेटिभ भ्यालु बढ्यो भने स्टेबिलिटी बढ्छ, पोजिटिभ भ्यालु भने स्टेबिलिटी घट्छ। भ्यालु बारेमा हामीले डाइरेक्ट भन्न सक्छौँ। ल, इन्थाल्पी अफ फर्मेसनमा लास्ट एउटा क्वेसन सोधेँ, त्यसपछि सकियो। एक्सप्लोसिभहरू हुन्छ नि, पटकाहरू अथवा एक्सप्लोसिभहरू, उनीहरूको इन्थाल्पी अफ फर्मेसन के हुन्छ, पोजिटिभ हाई हुन्छ कि नेगेटिभ हाई हुन्छ कि लो हुन्छ? ल विचार गर त, इन्थाल्पी अफ फर्मेसन अफ एक्सप्लोसिभहरू पोजिटिभ हाई हुन्छ कि नेगेटिभ हाई हुन्छ? पोजिटिभ हाई अर नेगेटिभ हाई? पटका भनेपछि यहाँ कन्फ्युज हुनुहुँदैन, इन्थाल्पी अफ फर्मेसन अफ एक्सप्लोसिभ भनेपछि पटका पड्काउने होइन, पटका बनाउने हो। पटका बनाउँदाखेरि बनेको पटकाहरू के हुन्छ, स्टेबल कि अनस्टेबल? बनेको पटकाहरू के छ, अनस्टेबल छ। अनस्टेबल चाहिँ एक्सप्लोसिभहरूमा चाहिँ के हुन्छ त, पोजिटिभ हाई हुन्छ। यो याद गर है, एक्सप्लोसिभमा पोजिटिभ हाई हुन्छ। ल, अब हामी डिस्कस गर्छौँ सेकेन्ड टर्म, स्ट्यान्डर्ड इन्थाल्पी। स्ट्यान्डर्ड इन्थाल्पी of combustion. Standard enthalpy of combustion. Combustion भनेपछि केमिकली अक्सिजनसँग कम्प्लिटली बर्न हुनु पर्यो र जसको कम्बसन भने हो त्यो 1 मोल हुनु पर्यो। जस्तै सामान्य कुरा, मैले इन्थाल्पी अफ formation of enthalpy of combustion of methane भन्यो भने अब यहाँ मिथेन 1 मोल हुनुपर्छ भनेपछि यसको कन्डिसन हेर है, CH4 ग्यास मिथेन 1 मोल अक्सिजनसँग बलेर हो अर्ग्यानिक कम्पाउन्डमा कार्बन हाइड्रोजन अक्सिजन भौतिक प्रोडक्ट के हुन्छ यसमा? यसमा प्रोडक्ट के हुन्छ? कार्बन डाइअक्साइड प्लस के हुन्छ? H2O लिक्विड हुन्छ। ल, अहिले चाहिँ ब्यालेन्स गर्दा कार्बन यो चाहिँ मिथेन 1 मोल हुनुपर्छ भनेपछि तिमीले यहाँ 2 राख र यहाँ 2 राख। यसको एउटै मात्रै कन्डिसन छ, जसको कम्बसन भन्ने हो त्यो चाहिँ 1 मोल हुनुपर्छ। र तिमीले एउटा कुरा याद गर, कार्बन कम्बसन भएपछि CO2, हाइड्रोजन कम्बसन भएपछि H2O, सल्फर कम्बसन भएपछि SO2, नर्मली SO2 लेखिन्छ। ल, त्यसो भए दुईटा काम गर, enthalpy of combustion of benzene र enthalpy of combustion of carbon CS2 दुईटै लिक्विड है। ल, दुवैको इक्वेसन करेक्टली लेख त। ल, कम्बसनको मैले कन्डिसन दिएको छु, कम्बसनको इक्वेसन लेख। ल,
जसको कम्बसन हो त्यो 1 मोल हुनु पर्यो है जसको कम्बसन भने हो त्यो 1 मोल हुनु पर्यो जस्ट राइट इक्वेसन त्यसपछि बल्ल हामी डिस्कस गर्छौं तिमीले पनि लेख्नु पर्यो मैले त लेखेर भएन यस म चेक गर्दैछु आइन्छ आइरहेछ अलिअलि अघि लेखेर हुन्छ C6H6 लिक्विड यसले अक्सिजनसँग बल्यो मैले अघि भनिसकेँ अर्ग्यानिक कम्पाउन्ड बर्न हुँदा कार्बन डाइअक्साइड र वाटर मात्रै हुन्छ भनेपछि कार्बन डाइअक्साइड ग्यास प्लस वाटर लिक्विड हो ब्यालेन्स गर्दा यो 1 मोल हुनु पर्यो ओके आफै लेख्नुहुन्छ आफै रब गर्नुहुन्छ रे आफै लेख्छ आफै रब गरिन्छ यसमा ब्यालेन्स गर्दा यो 1 मोल हुनुपर्छ भनेपछि यहाँ कति आउनु पर्यो 6 आउनु पर्यो आफै यहाँ 6 आउनु पर्यो यहाँ कति आउनु पर्यो 3 आउनु पर्यो र ब्यालेन्स गर्दा हेर है 6 2 जा 12 प्लस 3 15 15 भएपछि प्लस 15/2 हुन्छ ब्यालेन्स गर्दाखेरि यो 1 मोल भयो यो भयो इन्थाल्पी अफ कम्बसन यो भयो इन्थाल्पी अफ कम्बसन अफ ग्लुकोज अब सेकेन्डमा मैले CH2 को सोधेको छु है ल भन CH2 लिक्विड छ हो प्लस अक्सिजन ग्यास ल यसमा मैले अघि भनिसकेको छु कार्बनको प्रोडक्ट के आउँछ कार्बन डाइअक्साइड सल्फरको प्रोडक्ट आउँछ सल्फर डाइअक्साइड ल भन यसको प्रोडक्ट के हुनु पर्यो CO2 ग्यास प्लस SO2 ग्यास ब्यालेन्स गर्दा यहाँ 2 आउनु पर्यो यहाँ के आउनु पर्यो 3 आउनु पर्यो भनेपछि यसमा 1 मोल सब्स्टेन्स बर्न हुनु पर्छ ल अब एउटा क्वेशन सोधेँ है कार्बन लिए मैले सोली है ग्राफाइट लिए अक्सिजन ग्यास लिए र प्रोडक्ट बन्यो कार्बन डाइअक्साइड ग्यास ल यो इक्वेसन हेरेर एक्जाम्पल एकछिन है अब ऊ भएको छ एकछिन नेटवर्कमा के प्रब्लम भयो एकछिन वेट गर्नु है हुन्छ सर मलाई बोर्ड आइरहेछ हजुर सर बोर्ड आइरहेछ देखिन्छ तलको चाहिँ काटिएको छ त म लेख्दिन होला है ठिक छ ल त्यतिबेला पुग्छ कन्टिन्यू गर्नु सर ओके यसमा मैले के सोधिरहेको छु भन्दाखेरि यो इक्वेसन सबैले हेर है यो हेर्दाखेरि यसमा यो भनेको इन्थाल्पी अफ फर्मेसन हो कि इन्थाल्पी अफ कम्बसन हो ल भन यो भनेको इन्थाल्पी अफ फर्मेसन हो कि इन्थाल्पी अफ कम्बसन हो रेस्पोन्स गर ल कम्बसन भनेर रेस्पोन्स आयो यो इक्वेसनले इन्थाल्पी अफ फर्मेसन बुझायो कि कम्बसन बुझायो दुवै बुझायो फर्मेसन पनि बुझाइरहेछ कम्बसन बुझाइरहेछ है यो एकदम साइनी कुरा छ यहाँ हेर यहाँ कार्बन 1 मोल बर्न भएको हुनाले
कार्बन 1 मोल बन्ड भएको हुनाले यो कम्बसन अफ कार्बन पनि हो। त्यस्तै कार्बन डाइअक्साइड 1 मोल फर्म भएको हुनाले यो फर्मेसन अफ कार्बन डाइअक्साइड पनि हो। त्यसकारणले यसले इन्थाल्पी अफ फर्मेसन अफ कार्बन डाइअक्साइड भन्नु र इन्थाल्पी अफ कम्बसन अफ कार्बन भन्नु सेम कुरा हो। फर्मेसन अफ कार्बन डाइअक्साइड र कम्बसन अफ कार्बन दे आर सेम। त्यस्तै अर्को याद गर, इन्थाल्पी अफ फर्मेसन अफ वाटर भन्नु र के चाहिँ सेम होला भन। इन्थाल्पी अफ फर्मेसन अफ वाटर भन्नु र इन्थाल्पी अफ कम्बसन अफ हाइड्रोजन भन्नु पनि सेम हो। र अझै एउटा इन्थाल्पी अफ फर्मेसन अफ SO2 generally represents है इन्थाल्पी अफ कम्बसन अफ सल्फर। हामीलाई पछि हेस्लरको क्याल्कुलेसन गर्ने बेलामा डिफरेन्ट डाटाहरू चाहिन्छ। जस्तो कि हामीलाई फर्मेसन अफ CO2 चाहिरहेको छ तर कम्बसन अफ कार्बन दिएको छ भने यु क्यान युज सेम भ्यालु जस्ताको तस्तै युज गर्न पाउँछु, तलमाथि गर्नु पर्दैन। त्यस्तै फर्मेसन अफ वाटर चाहिएको छ, कम्बसन अफ हाइड्रोजन छ भने यु क्यान डाइरेक्टली युज हो। त्यो कुरा चाहिँ याद गर, हामी नेक्स्ट क्लासमा क्याल्कुलेसन गर्न चाहिन्छ। यो भयो। अब कम्बसन नर्मली मैं सोधेँ इन्थाल्पी अफ कम्बसन ल भन, इन्थाल्पी अफ कम्बसन पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ? इन्थाल्पी अफ कम्बसनको भ्यालु पोजिटिभ अर नेगेटिभ? कम्बसन के हुन्छ, पोजिटिभ अर नेगेटिभ भन? कम्बसनको भ्यालु प्लस अर माइनस? कम्बसन खै त रेस्पोन्स? ओके, combustion is always negative because combustion is exothermic process. Combustion is exothermic process, right? कुनै पनि combustion process दिइरहेको छ भने त्यो exothermic हुन्छ है। अक्सिडेसन हुन्छ नि, जस्तै हामी भन्छौँ नि Fe plus O2 gives out Fe2O3 भन्यो भने आइरनले अक्सिजनसँग कम्बाइन गरेको छ, त्यस कारणले यो प्रोसेस एक्सोथर्मिक हुन्छ र भ्यालु नेगेटिभ हुन्छ। त्यस्तै H2 plus O2 gives out H2O के भन्यो भनेदेखि यहाँ पनि अक्सिजन आयो, जहाँ पनि अक्सिजन आएर कम्बसन भइरहेको हुन्छ दे आर एक्सोथर्मिक है, र भ्यालु हुन्छ नेगेटिभ। एक्सेप्सन चाहिँ छ एउटा, एक्सेप्सनमा त गए म। एक्सेप्सन फ्लोरिनको कम्बसनमा जाउँ। फ्लोरिनको कम्बसन भनेपछि इक्वेसन के हुन्छ? फ्लोरिन प्लस अक्सिजन ग्यास गिव्स आउट OF2 ग्यास बन्छ। यो पनि कम्बसन हो तर यसको भ्यालु पोजिटिभ छ। किनभने अरु सबै ठाउँमा अक्सिजनले बाल्ने काम गर्छ, यो ठाउँमा अक्सिजन आफै बल्यो। अक्सिजन itself undergo oxidation. Oxygen itself undergo oxidation. ल यो याद गर्नु पर्यो। अरु सबै ठाउँमा अक्सिजनले अरुलाई अक्सिडाइज गर्छ, द्याट मिन्स अरुलाई बाल्छ, तर यहाँनेरि अक्सिजन आफै बल्छ, त्यसकारणले प्रोसेस इज रिभर्स। experimentally okay, experimentally हेरौं, इन्थाल्पी अफ कम्बसन निकाल्न पर्यो भने तिमीले डाइरेक्ट हिटबाट निकाल्न सक्छौ, Q/N गर्न सक्छौ। इन्थाल्पी अफ कम्बसन निकाल्नु पर्यो भने डाइरेक्ट के गर्न सक्छौ? Q/N गर्न सक्छौ। Q भनेको हिट लस अर गेन, N भनेको नम्बर अफ मोल्स है। तर कम्बसनमा चाहिँ नेगेटिभ राख्नाले यो चाहिँ के हुन्छ भने एक्सप्रेस इन नेगेटिभ है, एक्सप्रेस
इन नेगेटिभ। यो फर्मुला इम्पोर्टेन्ट छ है, यसमा हामीले एक मिनट है, ठिक छ। यो फर्मुलामा हेर है, कम्बसन दिएर हिट निकाल्न पनि सोध्छ, हिट दिएर कम्बसन निकाल्न सोध्छ, हिट र कम्बसन दिएर मोल वा मास निकाल्न पनि सोध्न सक्छ, जसको लागि पनि यु क्यान डाइरेक्टली युज दिस फर्मुला। यसलाई एउटा क्वेसन लेखिदिएँ मैले, क्वेसन लेख, क्याल्कुलेट टोटल हिट प्रोड्युस्ड by combustion of 100 gram of ethanol है, 100 gram of ethanol है। ल इन्फर्मेसन यस्तो छ, इन्थाल्पी अफ combustion of C2H5OH equals to X। ल X को टर्ममा आन्सर फाइन्ड आउट गर। अहिले इन्थाल्पी अफ कम्बसन दिएको छ, तिमीले निकाल्नु पर्ने छ Q। ल गर त, X को टर्ममा आन्सर चाहियो, X को टर्ममा आन्सर चाहियो हामीलाई। यस, ट्राई गर। X को टर्ममा कति आउँछ आन्सर? -0.1x भन्ने कुरा आयो, अलि होइन कि? ट्राई गर सबैले। यो फर्मुला लाउनु भन्दा पहिले हेर है, कम्बसन हामीलाई दिएछ, हिट पनि सरी कम्बसन दिएछ, हिट निकाल्नु पर्ने छ। नम्बर अफ मोल्स निकाल पहिला। नम्बर अफ मोल्स इक्वल्स टु मास बाई मोलार मास। 100 बाई इथानोलको मोलार मास कति छ? 30। भनेपछि यो भनेको 10/3 आयो। नम्बर अफ मोल्स 10/3। अब फर्मुलामा लाउ न, 10/3 नम्बर अफ मोल्स छ Q। एकछिन है, इन्थाल्पी अफ कम्बसन X छ इक्वल्स टु Q अपन 10/3 भनेपछि Q इक्वल्स टु कति आएछ? -10x/3। यसरी हामीले क्याल्कुलेसन गर्न सक्छौँ। भनेपछि पहिला नम्बर अफ मोल्स निकाल, नम्बर अफ मोल्स निकालिसकेपछि हामीले क्याल्कुलेसन गर्न सक्छौँ। ठिक छ, यो भयो एउटा है। ए सरी करेक्ट, मोलार मास 46 है, मैले इथेन भन्नु ठाने 46 भयो, त्यस कारण यो अलि भएन। यो आन्सर चाहिँ कति हुने भयो? 100/46 है, त्यहाँ मैले इथेन भन्नु ठानेछु, -100x/46 हुन्छ। ल यो हेर्नु पर्यो। ल ओके, यसमा याद गर है, Q को आन्सर आउँदा नेगेटिभ आउनुपर्छ, किनभने हिट रिलिज भएको छ नि त, त्यसकारण Q को आन्सर अटोमेटिकली नेगेटिभ आउँछ। अर्को क्वेसन, नेक्स्ट क्वेसन लेख, क्याल्कुलेट टोटल हिट absorbed to decompose 54 grams of water if enthalpy of combustion of hydrogen equals to -y kilojoule per mole. Question लेखो, calculate total heat absorbed to decompose 54 grams of water if
enthalpy of combustion of hydrogen equals to minus y. यो क्वेशन चाहिँ अघिभन्दा अलिक फरक छ, थोरै फरक छ। यसमा डाटा कस्तो दिएको छ? कम्बसन अफ हाइड्रोजनको डाटा दिएको छ है, कम्बसन अफ हाइड्रोजनको डाटा दिएको छ, तर सोधेको चाहिँ वाटरको छ। भनेपछि यिनीहरूलाई कनेक्ट गर्ने काम यो इक्वेसनबाट गर। सबभन्दा पहिला सबैले कम्बसन अफ हाइड्रोजनको इक्वेसन लेख। कम्बसन अफ हाइड्रोजनको इक्वेसन लेख त। इक्वेसन के हुन्छ? H2 gas plus O2 gas gives out H2O liquid. यो छ इक्वेसन। कम्बसन यो हाफ भयो। डेल्टा H माइनस Y स्टेप राम्रोसँग हेर्ने है। यो त हामीले इक्वेसन लेख्यौं, तर हामीलाई सोधेको छ वाटरको। यो पनि डिकम्पोजिसन। यहाँ वाटर त आयो नि, वाटर फर्म भएर आयो कि डिकम्पोज भएर आयो? राम्रोसँग हेर। यहाँ वाटर फर्म भयो कि डिकम्पोज भयो? वाटर फर्म भएको छ, तर हामीलाई डिकम्पोज गर्नु परेछ भनेपछि हामीले इक्वेसनलाई रिभर्स गरिदेऊ न। H2O liquid convert into H2 gas plus O2 gas. ठीक छ? यो हाफ गर, डेल H इक्वल्स टु प्लस Y आयो। ल अब इक्वेसन रिभर्स गर्दा भ्यालु चेन्ज हुन्छ, हामीले हिजो भनिसकेका छौं। भनेपछि 1 मोल वाटर डिकम्पोज हुँदा Y किलोजुल रिलिज, सरी एब्जर्ब भयो। ल आन्सर गेस गर, आन्सर गेस गर। हामी आन्सरको नजिक पुगिसक्यौं, आन्सर गेस गर। Y को टर्ममा कति हुन्छ आन्सर? व्हाट इज आन्सर? 3Y करेक्ट। किन हेर है, यो 1 मोल भने 18 ग्राम, 18 ग्राम वाटर Y किलोजुल एब्जर्ब हुन्छ, तर हामीसँग वाटर छ 54 ग्राम भने 3 मोल हो। त्यसकारणले आन्सर भयो Y अपन 18 into 54, आन्सर भयो 3Y। यसरी एउटा इन्फर्मेसनबाट अरुको डाटा पनि निकाल्न सकिन्छ। त्यसकारणले इन्थाल्पी अफ कम्बसन र हिटसँग रिलेटेड क्वेशनहरु धेरै दिइरहेको हुन्छ। सबैको लागि फर्मुला के हो त? डेल H इक्वल्स टु Q बाइ M। अब म फाइनली एउटा कुरामा पुगे। मसँग A र B दुईवटा कमर्शियल फ्युल छ, राइट? कमर्शियल फ्युल छ। यसको इन्थाल्पी अफ कम्बसन माइनस 80 किलोजुल पर मोल छ, माइनस 40 किलोजुल पर मोल छ अर्कोको। अब दुईवटामा A ले 80 किलोजुल रिलिज गर्यो, B ले 40 किलोजुल रिलिज गर्यो। ल भन कुन फ्युल मोर इफिसिएन्ट हुन्छ होला? विचार गर त, कुन फ्युल मोर इफिसिएन्ट हुन्छ होला? फर्स्ट को मोर इफिसिएन्ट कि सेकेन्ड को मोर इफिसिएन्ट? फर्स्ट ले 1 मोल ले 80 दियो, सेकेन्ड मा 1 मोल ले 40 दियो। ल भन which is more efficient, first or second? ओके ल यसमा हेर, फर्स्ट र सेकेन्डमा कुन हो भन्न सकिन्न। आन्सर यो अहिले, किनभने कमर्शियल इफिसिएन्सी हेर्ने भनेको पर मोलको टर्ममा होइन, पर ग्रामको टर्ममा। किन? कमर्शियल कुरा त मार्केटको कुरा हो नि त। मार्केटले 1 मोल पेट्रोल चिन्दैन, मार्केटले 1 मोल ग्यास चिन्दैन, मार्केटले 1 मोल कोल चिन्दैन, मार्केटले चिन्छ 1 ग्राम चिन्छ। जसले थोरै ग्राम बलेर धेरै ग्राम हिट प्रोड्युस गर्छ त्यो इफिसिएन्ट हुन्छ। त्यसकारणले इफिसिएन्सी हेर्दा हामी डाइरेक्ट इन्थाल्पी अफ कम्बसन हेर्न सक्दैनौं, हामीले पर ग्राम भ्यालु हेर्नुपर्छ। त्यो पर ग्राम भ्यालुलाई भन्छ क्यालोरिफिक भ्यालु हेर्छौं, क्यालोरिफिक भ्यालु है, भ्यालु। त्यसले के गर्छ? मेजर efficiency of fuel, efficiency of fuel। र
पर मोलको भ्यालुलाई पर ग्राममा लानु पर्यो। त्यसकारणले क्यालोरिफिक भ्यालुको फर्मुला हुन्छ इन्थाल्पी अफ कम्बसन, इन्थाल्पी अफ कम्बसन डिवाइडेड बाई मोलिकुलर मास हुन्छ। एन्थाल्पी अफ कम्बसन डिवाइडेड बाई मोलिकुलर मास। अब त्यसो हो भने एउटा काम गरौँ, यो मिथेन हो, यो हाइड्रोजन हो। ल यो फर्मुला युज गरेर सबैले यसको क्यालोरिफिक भ्यालु निकाल त। यो दुवैको क्यालोरिफिक भ्यालु फाइन्ड आउट गर, दुवैको क्यालोरिफिक भ्यालु फाइन्ड आउट गर। सर फेरि फ्रिज भयो पक्कै पक्कै